नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले मूल बाटोमा रहेर विभिन्न जानकारी दिँदै आएका छौँ। हरेक दिन हामीले नयाँ नयाँ प्रसङ्ग पनि जोड्ने गर्दछौँ। विशेष गरी हामीले सरकारका लक्ष्य, शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्र के हुँदैछ, सरकारले लिएका लक्ष्य कतिको मात्रामा पुरा भएका छन् लगायतका विषयवस्तु पनि जोड्दै आएका छौँ। आज हामीले कार्यक्रममा दुई वर्षदेखि निरन्तर रूपमा प्रभावित हुँदै आएको, कोरोनाको कारणले विशेष गरी प्रभावित हुँदै आएको होटल क्षेत्रको कुरा गर्नेछौँ। होटल तथा पर्यटन क्षेत्रमा कोरोनाले पारेको प्रभाव र अहिले के हुँदैछ, अहिले केही सहज परिस्थिति पनि रहेको छ, अहिले चाहिँ वर्तमान अवस्थामा के हुँदैछ लगायतका प्रसङ्ग जोड्नेछौँ। हामीसँग कार्यक्रममा आज हुनुहुन्छ होटल तथा पर्यटन व्यवसाय सङ्घ बागमती प्रदेशका महासचिव दामोदर नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अहिले कोरोनाले गर्दा एकदमै प्रभावित बन्यो होटल तथा पर्यटन क्षेत्र, होइन? अहिले चाहिँ वर्तमान अवस्था कस्तो छ त? वास्तवमा सर्वप्रथम त यहाँलाई, बागमती टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः यही COVID-19 पछाडिको जुन प्रभाव र त्यसमा होटल तथा पर्यटन क्षेत्रले त्यसको प्रभावका कारणले भोग्नु परेका समस्याहरूको विषयमा यहाँहरूले उठाइदिनुभयो, यो अत्यन्त ज्वलन्त विषय हो। वास्तवमै हामी होटल व्यवसायीहरू यो COVID-19 प्रभावबाट अत्यन्तै मारमा परेका हौँ र हामीले पटक पटक यो विषयहरूलाई मिडियाका माध्यमबाट, विभिन्न माध्यमबाट सरकार समक्ष सम्बन्धित निकायमा हामीले राख्दै पाए पनि आएका थियौँ, राखिरहेका छौँ। र विशेषतः यो नेपालको पर्यटन क्षेत्रको कुरा गर्दाखेरि, नेपालको जुन आर्थिक पक्ष छ, आर्थिक उन्नतिको पक्षमा पर्यटन क्षेत्रले ठुलो योगदान गरेको छ, यो सबै पक्षले स्वीकारेको विषय हो। र नेपालको विकासको बाटोलाई हेर्ने हो भने पनि पर्यटन विकासमा हामीले जति बढी ध्यान दिन सक्छौँ त्यति नै नेपालको विकासलाई हामीले अग्रगमनमा लान सक्छौँ जस्तो लाग्छ हामीलाई। त्यसमा होटल तथा पर्यटन क्षेत्र त विशेष भूमिकामा रहन्छ। विशेष गरेर अझ होटल सेक्टरहरू, विदेशबाट आउने पर्यटकहरू लगायतका विषयहरूलाई समेट्ने होटल सेक्टर हो। पहिलो प्रस्तुति नै विदेशी पर्यटकहरू जब आउँछन्, सुरुमा जाने नै एयरपोर्टबाट सिधै होटलमा हो। त्यो होटलले कस्तो उसलाई आतिथ्यता दिन्छ र होटलले दिने सेवा सुविधा लगायतका आतिथ्यता, यी सबै विषयहरूले गर्दाखेरि नेपालको पर्यटनमा ती पर्यटकहरूले पाउने सेवा सुविधाबाट त्यसको मार्गदर्शन गर्छ जस्तो लाग्छ। त्यस हिसाबले गर्दा पनि COVID-19 प्रभावले हामी अत्यन्तै थला परेर अब अहिले चाहिँ समग्रमा भन्नुपर्दाखेरि पछिल्लो यो कोभिडको जुन ओमिक्रोन आयो त्यसले पनि ठुलो प्रभाव पार्यो। त्यस पछाडि अब चाहिँ बिस्तारै हामी अब अलिकति सास फेर्न सक्ने अवस्थामा छौँ कि अब बिस्तारै यो पर्यटन अथवा होटल सेक्टरले अब अलिकति अगाडि बढ्ने, उठेर अगाडि बढ्न सक्ने, जुर्मुराउन सक्ने अवस्था आउँछ कि जस्तो चाहिँ महसुस भइरहेछ। हजुर, अहिले चाहिँ अब यो सामान्य पनि रहेको छ कि परिस्थिति सहज बनेको छ, होइन? अनि तपाईँहरू बाहिरी पाहुनालाई स्वागत गर्न आतुर हुनुहुन्छ अहिले? हामी त वास्तवमा पाहुनाको स्वागतकै लागि हो होटल व्यवसाय, हामी जहिले पनि आतुर छौँ। इभन यहाँलाई म जानकारी गराउँ, हामी कोभिड सुरु भएको जुन सुरुमा हामीले पहिलो फेजमै जब हामी लकडाउनको अवस्थामा राज्य गएको थियो, सरकारले लकडाउन घोषणा गरेको थियो, त्यो बेला पनि हामीले लकडाउनमा विभिन्न तरिकाले हामी सेवा गर्छौँ भनेर राज्यलाई पनि हामीले भन्यौँ। हामी यहाँ भएका पर्यटकहरू हुन्, भित्रै नेपालभित्रै रहेका पर्यटक जुन लकडाउनमा थुनिएका थिए, ती पर्यटकहरू लगायत त्यो बिचमा र पछिल्लो पहिलो लकडाउन पछाडि खुलेको अवस्थामा पनि हामीले होटल सेक्टरले जहिले पनि, हामी सदैव रिस्क लिएर पनि हामी यो सेक्टरमा हामी सेवा गर्न तयार छौँ भनेर हामी लागेका थियौँ र इभन अहिले पनि हामी सदैव हामी स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेका छौँ। स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गरेर कोभिडबाट आफू जोगिँदै, आफ्ना कर्मचारीहरूलाई जोगिँदै, हामीले आफ्ना पाहुनाहरूलाई आतिथ्यता दिनको लागि कहिले पनि कन्जुसाई गरेका छैनौँ, जहिले पनि हामी तत्पर छौँ। तर राज्यको तर्फबाट अलिकति हामी होटल सेक्टरलाई चाहिँ त्यति राम्ररी हेरिएन भन्ने चाहिँ हाम्रो गुनासो छ, रहिरहने भयो। किनभने यत्रो दुई वर्षको कोभिडको असर हामीले भोगिरहँदाखेरि पनि राज्यले केही कुराहरू सम्बोधन गरेको छ,
र समग्रमा हामीले फिल गर्ने गरी होटल व्यवसायीहरूले राज्यले हामीलाई सम्बोधन गर्यो, हाम्रो समस्यामा राज्यले साथ दियो भन्ने खालको सम्बोधन चाहिँ राज्यबाट नभएको हुनाले त्यो गुनासो हाम्रो व्यवसायीहरू बिचकोमा छ। तथापि हामी राज्यसँग सँगै सहकार्य गरेर अगाडि जानलाई हामी पाहुनाहरूको सेवामा जहिले पनि स्वास्थ्य मापदण्ड पुरा गरेर तत्पर छौँ। हजुर, तपाईँहरूले चाहिँ यो होटल सङ्घ लगायत विभिन्न हानबाट होइन सबैले पर्यटन मन्त्रीलाई ज्ञापन पत्र पनि बुझाउनु भएको थियो नि, पटक पटक बुझायौँ पर्यटन मन्त्रीलाई ज्ञापन पत्र। अब हामीले यो कोभिडको बिचमा तिनजना पर्यटन मन्त्री भइसक्नु भयो, पहिला माननीय योगेश भट्टराई हुनुहुन्थ्यो, त्यसपछि एकजना र अहिले वर्तमान हाम्रो प्रेम आले हुनुहुन्छ। हामीले इभन अहिलेको प्रेम आलेज्यूलाई पनि हामीले हाम्रो सेक्टरका होटल तथा पर्यटन सेक्टरका समस्याहरू यस्ता यस्ता छन्, यी समस्याहरूलाई सम्बोधन गरिदिनु पर्यो राज्यले। हाम्रो अभिभावक भनेको राज्य नै हो, हामीले कहाँ गुनासो गर्ने त भन्दा राज्यमै हो। त्यसैले राज्यले यी कुराहरूलाई चाहिँ सम्बोधन गरिदियोस् भनेर हामीले ज्ञापन पत्र पनि दिएका छौँ। हेरौँ अब कहिलेसम्म सम्बोधन हुन्छ, अहिलेसम्म सम्बोधन भएको छैन। यसरी सम्बोधन भएको छैन भनिरहनु पनि अलिकति पूर्वाग्रही भएको जस्तो मानिन सक्छ। केही कुराहरू त सम्बोधन भएको हो, पहिलो लकडाउन पछाडिको राज्यले बजेट ल्याउँदाखेरि पनि केही विषयहरूलाई सम्बोधन गरेको थियो, जस्तै पुनर्कर्जाका विषयहरू लगायतका विषयमा सम्बोधन भएको थियो। अब यो पछिल्लो बजेटमा त के भइदियो भने पुनर्कर्जाको विषयमा राज्यले पर्यटन व्यवसायलाई जुन पहिलो प्राथमिकतामा परेका व्यवसाय जुन मारमा परेका उनीहरूलाई चाहिँ पुनर्कर्जाको व्यवस्था दिने भनेर पनि घोषणा गर्यो, तर राष्ट्र ब्याङ्कले त्यसलाई रोकिदियो। राज्यको राज्यका विभिन्न निकायहरूको बिचमा एक आपसमा समन्वय नभएको अवस्था हो कि हामीले बुझ्न सकेका छैनौँ, किनकि राष्ट्र ब्याङ्कले के भन्छ बैङ्कहरूलाई सर्कुलर कस्तो गरेको छ भने पहिले लिएकाहरूलाई चाहिँ अहिले नदिने भन्ने राष्ट्र ब्याङ्कको निर्देशन छ भनेर बैङ्कहरूले भन्छ। राज्यले सरकारले के भन्छ, सरकारले चाहिँ पुनर्कर्जा व्यवस्था गरिदिनु भन्छ प्रभावमा परेकाहरूलाई भनेर। अब यो समन्वयकारी भूमिका नभएको हामीले महसुस गरेका छौँ र पछिल्लो अवस्थामा पनि हामीले हाम्रा समस्याहरू अहिले पछिल्लो अवस्थामा त अन्य समस्याहरू पनि देखिएका छन्। जस्तै विशेष गरेर हाम्रो महासङ्घ अन्तर्गत साना मझौला ठुला होटलहरू बढी साना मझौला होटल नै बढी छन्, ती होटलहरू पर्यटन विभागमा दर्ता छैनन्, कतिपय धेरै दर्ता नभएका छन्, केही पर्सेन्ट दर्ता छन् र तिनीहरूलाई सरकारको मापदण्ड सरकारी निकाय अन्तर्गत हामीले समावेश गरौँ, मापदण्डभित्र लैजाउँ, पर्यटनमा दर्ता गराउँ भन्ने विषयहरूलाई पनि समेटेर हामीले ज्ञापन दिएका छौँ। त्यो विषयमा अहिलेसम्म सम्बन्धन भएको छैन। तर अब दुःखको कुरा के भनौँ भने पछिल्लो समयमा यही लकडाउनकै बिचमा भनौँ न यो कोभिडकै प्रभावकै बिचमा हाम्रो पर्यटन ऐन जुन छ व्यवस्था छ पर्यटन ऐन 2035 अहिलेसम्म लागू भइरहेको छ, सरकारले त्यसलाई परिमार्जन गरेर त्यसलाई समयअनुकूल त्यसलाई चाहिँ परिमार्जन गर्दै लानुपर्ने हो आवश्यकता अनुसार, त्यो पनि गरेको छैन र पछिल्लो समयमा अघिल्लो लकडाउनको बिचमा नै हामीले धेरै कसरत गरेर पर्यटन मन्त्रालय मार्फत एउटा कमिटी बनेर त्यो पर्यटन ऐन संशोधनको विषयमा हामीले छलफल गऱ्यौँ, हामीले हाम्रो महासङ्घको तर्फबाट त्यसमा हामीले ड्राफ्ट गरेर प्रतिवेदन पनि दियौँ, त्यो छलफल र त्यसलाई चाहिँ अब संसदमा पेस गरेर त्यसलाई ऐन संशोधनको प्रक्रियामा लाने भन्ने थियो। पछि संसद विघटन विविध कुराहरू राजनीतिक समस्याहरू आए, त्यसले गर्दाखेरि त्यो विषय अगाडि बढ्न सकेका छैन। त्यो विषय अगाडि बढ्यो भने हाम्रा धेरै विषयहरू सम्बोधन हुन्छन् भन्ने लाग्छ। र पछिल्लो समयमा मैले के कुरो यहाँ जोड्न चाहेँ भने यो पर्यटकीय होटलहरूको एउटा मापदण्ड छ हाम्रो पुरानो ऐनअनुसार, त्यो पर्यटकीय होटलहरूको मापदण्डमा वातावरणीय ऊ पुरा गर्नुपर्ने ती विविध विषयहरू त्यहाँ छन्। तर समस्या के छ भने साना तथा मझौला होटलहरू जुन काठमाडौँमा रहेका अधिकांश तपाईँ करिब करिब 90% होटलहरू कस्ता छन् भने रेजिडेन्सियल टाइपका घरहरूमा चलेका छन्। हजुर, मैले यहाँ एउटा कुरा जोड्न चाहेँ, जुन यो 5-स्टार होटलहरू रहेका छन् होइन 4-स्टार होटलहरू, तपाईँहरूले चाहिँ यो साना तथा मझौला होटलहरूले अलिकति सुविधा पनि पाउन सकेका छैनन् ती होटलले जस्तो सरकारले दिने सुविधाहरू भन्नुभएको छ नि, यसलाई खुलाइदिनुहोस् न। सुविधाहरू भनेको के छ भने वास्तवमा राज्यले दिने सुविधाहरू ठुला होटलहरूले पाइरहेका पनि छन्, किनभने जुन राज्यको मापदण्डभित्र निकायभित्र समेटिएका होटलहरूले त्यो मापदण्ड पुरा गरेर अगाडि बढ्दाखेरि त्यो सुविधा पाउँछन्। होटलमा प्रयोग हुने वस्तुहरू आयात गर्दाखेरि पाउने सुविधाहरू छुटका विषयहरू छन्, यी विविधहरू राज्यले पहिले अलरेडी हाम्रो जुन ऐनमा व्यवस्था भएको छ त्यो अनुसार प्राप्त गरेका छन्। तर साना मझौला होटलहरूले त्यो प्राप्त गर्न सकेका छैनन्, तपाईँले उठाएको कुरो एकदमै जायज विषय हो।
किन प्राप्त गर्न सकेका छैनन् भने एक त राज्यको निकायभित्र उनीहरू समावेश भएका छैनन्, पर्यटनमा दर्ता नै छैनन्। दर्ता नभएपछि राज्यले त्यो माग गर्न गयो भने राज्यको निकायमै छैन, तिमीहरू दर्तै छैनौ भन्छ। अर्को कुरो हामीले के पनि बुझ्न जरुरी छ भने एकद्वार प्रणाली पनि राज्यले गर्नुपर्छ कि। जस्तै व्यवसायहरूको गुनासो के छ भने कतिपय सबै व्यवसायहरूले त्यही ढङ्गले बुझेका पनि हुँदैनन्। कम्पनीमा दर्ता गर्यो, कम्पनीमा दर्ता गरिसकेपछि त्यो लगेर होटल खोल्न पाइन्छ भन्ने छ कतिपयलाई। हामीले बुझाउने प्रयत्न गरिरहेका छौँ, कोसिस गरिरहेको छौँ, हाम्रो त्यो एजेन्डाभित्र पनि छ। अनि ऊ ट्याक्स तिर्छन्, राज्यले ट्याक्स लिन्छ, त्यो होटल चलाइरहेको छ उसले। हरेक वर्ष मैले कर चुक्ता प्रमाणपत्र पनि लिएर बसेका छन्। उसलाई के व्यवसायले के लाग्छ भने मैले राज्यलाई कर तिरेको छु, कर चुक्ता प्रमाणपत्र लिएर व्यवसाय गरेको छु भन्ने हुन्छ। तर सम्बन्धित निकायमा हामी पर्यटनमा गयौँ भने तिमीहरू पर्यटनमा दर्तै छैनौ, तिमीहरू राज्यमा को निकायमा आएकै छैनौ, राज्यबाट पाउने सुविधा कसरी पाउँछौ भनेर क्वेसन गरेको अवस्था छ। त्यसैले हामी के चाहन्छौँ भने एकद्वार प्रणालीमा पनि जानुपर्छ कि। जस्तै कुनै एउटा नयाँ होटल दर्ताको लागि गयो भने एउटा कम्पनी रजिस्ट्रारमा दर्ता गर्यो अथवा उद्योगमा दर्ता गर्यो, स्थानीय निकायमा दर्ता गर्यो, साना तथा घरेलु उद्योगमा दर्ता गरेको भरमा मात्रै पाइँदैन, पर्यटनमा कम्पलसरी दर्ता गर्नुपर्छ, तब मात्र त्यो होटल अपरेसनमा ल्याउनुपर्छ भन्ने खालको राज्यले व्यवस्था गरिदिने हो र त्यो पर्यटनमा दर्ता नगरी उसले अपरेसनमै जान नपाउने व्यवस्था गर्ने हो भने त नयाँ व्यवसायीहरू त्यो प्रक्रिया पुरा गरेर आएपछि उनीहरूले पाउने सुविधा नि पाउँछन्। अब अहिलेको एक्जिस्टिङ जुन व्यवसायहरू गरिरहेका साथीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, मैले अघि भने 90% व्यवसायीहरू पर्यटनमा अझै दर्ता हुनुहुन्न, साना तथा मझौला होटलहरू। हाम्रो चाहिँ अहिले पनि हाम्रो चाहिँ माग के हो भने काठमाडौँमा भएका 90% व्यवसायीहरूको रेसिडेन्सियल टाइपका घरहरूमा होटल व्यवसाय गर्नुभएको छ। त्यो वातावरणीय जुन हामीले याई गर्नुपर्ने हुन्छ त्यो पुरा गर्न सक्ने अवस्था उहाँहरूको हुँदै हुँदैन, सम्भवै छैन। अब त्यो त वातावरणीय 2076 गरेको जुन वातावरण ऐन छ त्यो त लागू गर्ने भनिएको छ नि त, गरिसकेको छ लागू। मैले त्यसैले जोड्न खोजेको हो, यही मैले यो कोरोनाको बिचमा त्यसमा के छ भने त्यो एउटा त्यसका विभिन्न प्रावधानहरूमध्ये एउटा यहाँलाई मैले बनाएँ। जस्तै 50 सय भन्दा माथिको होटलहरू सञ्चालन गर्दाखेरि त्यो ऐनअनुसार त्यसका प्रावधानहरू पुरा गर्नुपर्ने भनेर व्यवस्था गरिएको थियो। 50 बेडभन्दा माथिका, अब त्यो 50 बेडभन्दा माथिका अलिक ठुला होटलहरू हुँदाखेरि त त्यो पुरा गरेको अवस्था हुन्छ। अब अहिले त्यसलाई चाहिँ यो बिचमा यो कोभिडको बिचमा लिएर आएर 25 बेडमा झारेको छ। त्यो 25 बेडमा भन्दा माथि भएको कुनै पनि होटलले चाहिँ त्यो प्रावधान पुरा गर्नुपर्छ भनेको छ। तर हाम्रो होटल व्यवसाय महासङ्घ अन्तर्गत रहेका जति पनि छन् करिब करिब मैले भने 90% होटलहरू त्यो पुरा गर्न सक्दैनन्। किन सक्दैनन् भने उनीहरू एउटा रेसिडेन्सियल टाइपको घरमा व्यवसाय गरिरहेका छन्, पुग्दै पुग्दैन। त्यसमा त होटलको कोठाको साइज, बेडको साइजदेखि लिएर हरेक कुराहरू छन्। तपाईँको स्थानीय लेभलमा छिमेकमा अरू कुनै स्कुल भएको हुनु भएन, विभिन्न सार्वजनिक भएका हुनु भएन, त्यसका विभिन्न प्रावधानहरू छन्। त्यो प्रावधान मिट हुँदै हुँदैन। हामीले चाहिँ अहिले के भनिरहेका छौँ भने तत्कालको अवस्थामा पर्यटन ऐनलाई संशोधन भएर नाउन्जेल को अवस्थामा त्यो 25 बेडमा जुन झारिएको छ त्यसलाई 50 बनाइयो भने साना तथा मझौलालाई अहिले त्यति मार पर्दैन। अर्को कुरो के छ भने हाम्रै होटलमा महासङ्घ अन्तर्गत पर्यटनमै दर्ता भएर चलिरहेका होटलहरू, पर्यटनमा अलरेडी दर्ता भएर उनीहरू पर्यटकीय स्तरको होटलको रूपमा चलाइरहेका होटलहरू पनि अबको त्यो प्रावधान 25 बेडको कारणले गर्दा त्यो पुरा गर्न सक्दैनन्, उनीहरू रिन्यु हुने अवस्थामा छैन। राज्यले त आफ्ना उसभित्र नभएका संरचनामा नसमेटेकालाई समेट्दै जानुपर्ने एउटा वातावरण बनाउनु पर्ने ठाउँ, अब चाहिँ त्यहाँ भएकालाई पनि बाहिर जाने अवस्था अथवा अलरेडी दर्ता भएर चलेका पनि रिन्यु नहुने अवस्थामा पुगेको अवस्था छ। र अहिले हामीले चाहिँ सबभन्दा टटकारो विषय यो 25 बेडकोलाई 50 अहिले लैजाउँ। र महासङ्घको अर्को सबभन्दा ज्वलन्त माग चाहिँ के हो भने महासङ्घसँग समन्वय गरेर राज्यले चाहिँ यो जति पनि पर्यटन विभागमा दर्ता नभएका व्यवसायीहरू छन् उनीहरूलाई पर्यटनमा दर्ता गर्ने प्रावधानमा लान सकियो भने ठुलो काम हुन्छ। धेरै व्यवसायीहरू समेटिन्छन्, समेटिसँग राज्यलाई राजस्व बढ्छ, राज्यको तपाईँले जुन यो बेडको सङ्ख्या बढाउने पनि भन्नुभयो नि, अब त्यसले त यो वातावरण ऐन जुन यो 2076 छ यो लागू त भइसकेको छ होइन। अब अहिले पनि अब भाडामा अरूको घरमा भाडा गरेर बस्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई त झन् सम्भव नै हुँदैन नि त, यसले झन् गाह्रो बनाउँछ नि त। होइन, त्यो बेडलाई थप्ने भन्ने बित्तिकै मैले के भन्न खोजेको हो भने जुन तपाईँको त्यो वातावरण ऐन 2076 हामीले गरेका छौँ नि त्यसले त्यसका प्रावधानहरूलाई हामीले पुनर्मूल्याङ्कन गरेर त्यसलाई हेर्नै पर्ने हुन्छ।
त्यो ठीक छ। जस्तै हामीले के मात्रै अहिले जोड दिएको भने नयाँ होटलहरु जति पनि दर्ता हुन्छन् नयाँ आउँछन् नि नयाँ होटलहरु अब दर्ता गर्न आउँछन् नयाँ होटल खोल्नको लागि आउँछन् भने यो प्रावधान लगाउन जरुरी छ। त्यसले गर्दा के हुन्छ भने अब बन्ने होटलहरु अब होटल सेक्टरमा आउने व्यवसायीहरु पनि त्यो पूर्ववत रूपमा उनीहरुले सबै पूर्व तयारी गरेर सबै कुरा प्रावधानहरु पूरा गरेर आउँदाखेरि वास्तवमै होटलको क्वालिटी त्यसमा देखिन्छ। एकदम सही हो, हामीले यो प्रावधानको विरोध गरे चाहिँ होइन, पटक्कै गर्दैनौँ। हामी होटल व्यवसायी भएको हुनाले त्यो प्रावधान पुरा गर्नुपर्छ, राम्रा प्रावधानहरू छन्। तर त्यसो भन्दै गर्दा जति पनि अहिले नेपालभरि छरिएर रहेका होटल व्यवसायहरू छन् जो चाहिँ रेसिडेन्सियल घर कम्पाउन्डमा बनेका छन् तिनीहरूलाई पनि यही प्रावधान लागू गर्यो भने त कि बन्द गर भन्नु पऱ्यो होटलहरू। अब हामी काठमाडौँको 90% होटल बन्द गर भन्दाखेरि सम्भावना छ त हाम्रो? छैन, सम्भवै छैन। यो किन छैन भने हामीले त होटल सेक्टरसँग काम गरेका छौँ नि त, हाम्रा होटल व्यवसायीहरूलाई त हामीलाई त तपाईँको 0 to 100 लेभलसम्मको हामीलाई सबै थाहा छ। त्यो हिसाबले पनि काठमाडौँका 90% होटल अब बन्द गर्नुपर्छ यो प्रावधान 100% लागू गर्ने हो भने अब सम्भव छ त त्यो? छैन नि। हाम्रो यता चाहिँ कोभिडको कारणले जुन किसिमले तपाईँहरू प्रभावित हुनुभयो होइन, त्यसको लागि राहत तथा पुनरुत्थानको कुरा पनि आयो, त्यसमा चाहिँ यो पुनरुत्थान लक्षित नीति तथा कार्यक्रमहरू चाहिँ कतिको मात्रामा कार्यान्वयनमा आयो त? यो सरकारले त दिन्छु भनेर त भनिरहेछ नि त होइन? अब सरकारले दिन्छु भनेको छ त्यहाँ छैन भन्नु भन्दाखेरि पनि अब त्यो त्यति सान्दर्भिक नहोला, व्यवसायीहरूले फिल गर्ने गरी त्यस्तो आएको छैन। अब अर्को कुरो एउटा वास्तवमा हामी व्यवसायीहरूले नचाहँदा नचाहँदै भन्नुपर्ने बाध्यता के छ भने पहुँचवालाहरूले यो लिने राज्यको अहिलेसम्मको हामीले प्र्याक्टिसमा हेर्दाखेरि पनि जति पनि राज्यले ल्याएका नीतिहरू हुन्छन् यही पुनरुत्थान सम्बन्धी कार्यक्रम होइन राहत कार्यक्रमहरू जति पनि आउँछन् त्यसमा चाहिँ पहुँचवाला र त्यो राज्यको निकायसम्म पहुँच पुर्याउन सक्नेहरूले त्यो लिइहाल्ने र त्यो नसक्ने पहुँच नहुनेहरूले लिन नसक्ने त्यो नपाउने त्यो सुविधाबाट उनीहरू वञ्चित हुने अवस्था हामीले प्र्याक्टिसमा देखेका छौँ। हाम्रो चाहिँ चाहना र हाम्रो माग के हो भने राज्यसँग हाम्रो चाहिँ हामीले के कुराको ऊ राखिरहेको माग राखिरहेको भने यो सेक्टरमा भएका हरेक व्यवसायीहरूले राज्यबाट दिने सेवा सुविधाहरू चाहिँ समान रूपमा पाउनुपर्छ। हरेक व्यवसायीले फिल गरोस् म राज्य मेरो अभिभावक हो, राज्यले मलाई समस्या परेको बेलामा चाहिँ सम्बोधन गर्यो मैले पाएँ, भलै त्यो तपाईँको पर्सेन्टेजको आधारमा ठुला व्यवसायीहरूले धेरै पाउलान् साना व्यवसायीले थोरै पाउला तर थोरै पाए पनि मैले पाएँ भन्ने फिल हुने खालको चाहिँ समान ढङ्गको वितरण हुन्छ नि त्यो एउटा प्रावधान त्यो सिस्टमको विकास गर्न सकिनँ भने अझै धेरै वर्षसम्म हामी राज्यबाट यो साना मझौला र निम्न वर्गीय जुन व्यवसायीहरू हुन्छन् तिनीहरू चाहिँ राज्यका सेवा सुविधाबाट वञ्चित हुन्छन् जस्तो लाग्छ हामीलाई किनभने अहिले पनि त्यो प्राप्त भएको छैन। अहिले के छ यो होटल तथा पर्यटन क्षेत्रसँग अहिले यो आकर्षित कस्तो छ यो पेसामा म आउँछु यसमा संलग्न हुन्छु भनेर चाहिँ कतिको तपाईँले महसुस गर्नुभएको छ नयाँ साथीहरूको लागि? यो चाहिँ अत्यन्तै जटिल प्रश्न हो, अहिलेको वर्तमान परिवेशमा जटिल प्रश्न हो। अब हामीले अलिकति अगाडि फर्केर गयौँ भने 2 वर्ष अगाडिको अवस्थामा हामी राज्यले जुन पर्यटन वर्ष 2020 भनेर हामीले भिजिट 2020 भनेर जुन एउटा कार्यक्रम ल्याएको थियो अत्यन्तै धेरै निजी सेक्टरका व्यवसायीहरू चाहिँ यो पर्यटन क्षेत्रमा विशेष गरेर होटल सेक्टरमा होटल व्यवसायमा चाहिँ लाग्नुभएको थियो। इभन होटल व्यवसायमा अलरेडी भइरहेका व्यवसायीहरूले नि आफ्नो व्यवसायलाई चाहिँ अलिकति ऊ गर्ने डेभलप गर्ने अलिकति स्तरोन्नति गर्ने गरेर धेरै लगानी गर्नुभयो, धेरै अगाडि बढ्नुभयो र नयाँ साथीहरू पनि जुन यस सेक्टरमा आकर्षित हुनुहुन्थ्यो उहाँहरू पनि एकदमै धेरै होटल व्यवसायमा लाग्ने भनेर आउनुभयो, धेरै लगानी पनि भयो। कोभिडले त्यसलाई अत्यन्तै ठुलो मार पारेको छ र अहिले पनि हाम्रो आँकडा अनुसार 25-30% व्यवसायीहरू यस सेक्टरबाट पलायन भइसक्नु भएको छ, विशेष गरेर साना तथा मझौला व्यवसायीहरू जसले चाहिँ आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ यही व्यवसायमा लगाएको हुन्छ। र एउटा हामीले अत्यन्तै ध्यान दिनुपर्ने विषय के छ भने अब हजुरहरू जस्तो मिडियाले अलिकति उठाउनु पर्ने विषय ठुला व्यवसायीहरू जुन यही सेक्टरमा हुनुहुन्छ उहाँहरूले जहिले पनि ब्याङ्कको लोनमा कारोबार गर्नुहुन्छ र सरकारले यस्तो समस्या पर्दाखेरि सम्बोधन गर्दाखेरि पनि ब्याङ्कको लोनको ब्याज छुट लगायतका विषयहरूमा सम्बोधन गरिदिँदा पुनर्कर्जाका विषयहरूलाई सम्बोधन गरिदिँदाखेरि अनि इन्ट्रेस्टलाई घटाइदिँदाखेरि उहाँहरूलाई केही न केही राहत महसुस हुन्छ
र ठुलो व्यक्तिगत रूपमा असर पर्दैन, तर साना तथा मझौला व्यवसायहरू के छ भने सम्पूर्ण आफ्नो सम्पत्ति जुन उहाँहरूले त्योभन्दा पहिला आर्जन गरेको सम्पत्ति सबै यो व्यवसायमा लगाएर गरिरहेको अवस्थामा यो व्यवसाय धाराशायी हुँदाखेरि उहाँहरू सिङ्गो आफ्नो पारिवारिक अवस्था आफ्नो सम्पत्ति नै सम्पूर्ण धाराशायी भएर अलि अब हामीले त्यही ढङ्गले भन्नुपर्दाखेरि चाहिँ व्यवसाय गरिरहेका व्यवसायीहरू अब सडकमा आएको अवस्था छ। 25-30% व्यवसायीहरू र यो सेक्टरबाट पलायन भइसक्नु भएको छ। र अर्को राम्रो पक्ष चाहिँ के छ भने अझै पनि तपाईँले भन्नु सोध्नुभएको प्रश्नतिरमा आएँ, अझै पनि यो सेक्टरमा सम्भावना छ, हामी यसमा लगानी गर्छौँ र यो सेक्टरमा व्यवसाय गर्छौँ भनेर आउने साथीहरूको कमी चाहिँ छैन। तर जुन तुलनामा 2 वर्ष अगाडि थियो अहिले छैन, थियो त्यो चाहिँ डाउन भएको छ। तर अझै पनि हामी यो व्यवसायमा चाहिँ केही गर्न सकिन्छ भनेर लाग्ने व्यवसायहरू छन्। राज्यले चाहिँ अलिकति पर्यटन क्षेत्रलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। हजुर, यता सरकारले चाहिँ व्यवसाय मैत्री नियम र कानुनको अवलम्बन गर्दै आएको छ पनि बताउँदै आएको छ नि, हामीले त गरिरहेका छौँ पनि भन्छ। यता चाहिँ अब निजी क्षेत्र तथा साना तथा मझौलाहरूले चाहिँ यो पाएको छैन, यो नीति नियमहरू चाहिँ हामीमा लागू भएको छैन भनेर तपाईँले पनि भर्खरै भन्नुभयो होइन। व्यवसाय मैत्री हुनु पर्यो राज्यको नीति छैन, हाम्रो व्यवसाय मैत्री छैन। हामी त स्पष्ट भन्छौँ अहिले पनि राज्य हामीले चाहिँ कोभिडको उसमा सन्दर्भमा भनिरहेको छु है, मैले अहिले व्यवसाय मैत्री राज्यले कामै गरेन भन्ने चाहिँ होइन, त्यति धेरै पूर्वाग्रही हुनु पनि जरुरी छैन, राज्यले काम त गरेकै छ। तर कोभिडको सन्दर्भमा हेर्ने हो भने पर्यटन व्यवसाय होटल तथा पर्यटन व्यवसाय मैत्री निर्णयहरू सरकारबाट अत्यन्तै कम भए, किनभने हामीले कोभिड त यहाँ मात्रै छैन नि, विश्वभरि छ। विश्वभरिको सन्दर्भमा हामीले एनालाइसिस गरेका छौँ नि त, राज्यहरूले जुन राज्यको सेक्टर छ पर्यटन सेक्टरलाई जसरी यसले हार्म गरेको छ त्यो हिसाबमा अन्य देशहरूले के कस्ता निर्णयहरू गरेका छन् त्यसलाई पनि हेर्न जरुरी छ। हामीले जबसम्म निजी सेक्टरका व्यवसायहरूलाई माथि उकास्न राज्यले सक्दैन, जबसम्म निजी सेक्टरका व्यवसायहरूलाई चाहिँ फेसिलिटेट गर्ने हिसाबको पोलिसी राज्यले बनाउँदैन तबसम्म राज्यको विकास हुँदैन। किन भन्नुहुन्छ भने अहिले पनि हेर्नु, अहिले तत्कालको सन्दर्भमा हामी हेरौँ एकदमै देशभरिको जल्दो बल्दो विषय एमसिसीको विषय थियो, अब त त्यो त करिब करिब टुङ्गो लाग्ने अवस्था छ। एउटा 50-60 अरबको अनुदानको लागि यहाँ यस्तो ठुलो इस्यु बन्यो देशमा, त्योभन्दा धेरै लगानी गर्ने निजी सेक्टरका व्यवसायी छन् नि त, यहाँ ती व्यवसायहरूलाई प्रमोट गर्ने हो भने राज्यले ट्याक्स सङ्कलन गर्न सक्छ, ट्याक्स बढाउन सक्छ। जति राज्यले चाहिँ व्यवसायहरूको दायरा लगानीको दायरा बढायो त्यति राज्यको ट्याक्स रेभेन्यू बढ्ने को दायरा बढ्छ नि त, त्यो हिसाबले जानु पर्यो। व्यवसाय मैत्री चाहिँ छैन, म एकदम यो पूर्वाग्रही ढङ्गले भनेको भनेर बुझ्यो राज्यले भने पनि हामीले भन्नुपर्दाखेरि विशेष गरेर होटल सेक्टरका साना तथा मझौला होटल व्यवसाय मैत्री राज्यको नीति अझै आएको छैन। हामी के भनिरहेछौँ भने राज्यले सबै सुविधा हामीलाई दियोस् होइन, कमसेकम अहिलेको अवस्थामा हामीले यो कोभिडको सन्दर्भमा चाहिँ के भने हो भने यो कोभिडको मारले थला परेका पर्यटन व्यवसायीहरू होटल व्यवसायीहरू चाहिँ यो सेक्टर छोडेर पलायन हुनुपर्ने बाध्यताबाट राज्यले जोगाइदियोस्। घर भाडाका विषयहरू छन्, सबैभन्दा ठुलो पीडा त घर भाडाको छ नि, राज्यले बोलेन त्यो विषयमा। अब यो कोभिडको बेलामा राज्यले हेरेन, कोभिडको बेलामा तपाईँहरूले पाउनुपर्ने राहत होइन यी नीति नियमहरू चाहिँ लागू भएन भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ सरकारले यो व्यवसायहरूलाई चाहिँ होटल व्यवसायहरूलाई विशेष गरी कस्तो किसिमको साथ दिएको थियो त? मैले भने अब पहुँच हुने पहुँचवालाहरूको लागि त राज्यले सधैँ साथ दिएको छ, साना तथा मझौलाहरूलाई हामीले प्रमोट गर्ने हो नि त, हामीले जुन राज्यको आफ्नो उसबाट राज्यले जुन ढङ्गले हेर्नुपर्ने थियो त्योभन्दा छायामा परेकाहरूलाई माथि उकास्ने हो। हामी व्यवसायी सङ्घहरू महासङ्घहरू हामी यसरी सक्रिय छौँ, हामी आफै व्यवसायी हो, हामीले व्यवसाय गरिरहेका छौँ, साथसाथै हाम्रा व्यवसायमा भएका समस्याहरूलाई चाहिँ सम्बोधन गर्दै जानुपर्छ र ती समस्याहरूको न्यूनीकरण गर्नुपर्छ, राज्यलाई पनि साथ दिनुपर्छ, राज्यसँगै सहकार्य गरेर हामीले व्यवसायलाई पनि माथि उकास्नुपर्छ भन्ने हो नि त हाम्रो, त्योभन्दा बढी त केही छैन। त्यस अर्थमा पनि राज्यले अलिकति प्रमोसनल कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हो, ल्याएको छैन। हामी भनौँ न 80,000 होटल व्यवसायीहरू हामी महासङ्घ अन्तर्गत समेटिएका छन्, ती 80,000 व्यवसायीहरूको अहिले पनि हामीले चाहिँ डाटा सङ्कलन गर्ने हो, उनीहरूसँग हामीले चाहिँ सरकारबाट के सेवा सुविधा पाउनुभयो त कोभिडको विषयमा अथवा कोभिडभन्दा अगाडि कस्तो थियो अहिले कस्तो राज्यले सहयोग गर्यो भनेर डाटा सङ्कलन गरौँ न, मिडियाहरूले त त्यो पनि निकाल्न सकिन्छ, मिडियाले गर्न सक्छ यस्तो होइन, त्यो तथ्याङ्क निकाल्दाखेरि हामी पाउँछौँ तपाईँको 80% भन्दा बढीले चाहिँ हामीले राज्यलाई केही पनि गरेन भनिदिन्छ।
होइन यो त अति प्रभावितको सूचीमा त होटल क्षेत्र पर्यटन क्षेत्र परेकै हो नि त यो कोभिडको समयमा होइन अनि अब यसलाई चाहिँ तपाईँहरूले साना तथा मझौला उद्योगहरू चाहिँ होटलहरू होइन विशेष गरी होटल उद्योगहरू चाहिँ ओझेलमा परेको भन्न चाहनुहुन्छ ओझेलमा परेको हो जस्तै राज्यले के गर्यो भने अति प्रभावितमा राखेर केही सुविधाहरू बजेट मार्फत पनि आयो हामीले त्यसलाई चाहिँ गरेन राज्यले भनेका छैनौँ त्यसलाई चाहिँ जुन ढङ्गले तल्लो तहसम्म पुग्नुपर्छ पुगेको छैन अहिले पनि राज्य बैङ्कबाट हामीले जुन पुनर्कर्जा लगायतका सुविधाहरू राज्यले दिने भनेको छ नि त राज्यले त सरकारले त घोषणा गर्यो तर व्यवसायीले पाएन नि कहाँ ल्याकिङ छ त्यो त खोज्नु पऱ्यो नि त्यो त राज्यको दायित्व हो नि त राज्यको काम हो नि हामीले यहाँ समस्या छ यो समस्या छ त्यहाँ चाहिँ सम्बोधन राज्यले गरिदिनु पऱ्यो भनेर हामीले दिएका छौँ नि त ज्ञापन दिएका छौँ नि यो समस्या छ राज्यले सम्बोधन पनि गर्यो तर त्यहाँ चाहिँ जुन ल्याकिङ छ त्यो चाहिँ हटाउनु पऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ सम्बोधन भएको छैन हजुर अब सङ्घले चाहिँ के गर्दैछ त हामी त सङ्घ भने वास्तवमा हामी त यही कोभिडबाट पीडित व्यवसायी नै हौँ हामीले के गरेका छौँ भने सुरुमा पनि हामीले कोभिड जब सुरु भयो देशसँगै देश चाहिँ लकडाउनमा गयो सबै घरभित्र हामी थुनिएका थियौँ त्यो बेलाको समय पनि त्यस्तै थियो हामीले के गर्यौँ भने होटल व्यवसायीले महासङ्घले हामीले राज्यलाई ऊ नै दियौँ हामीले पत्र नै दिएर के भन्यौँ भने यो बेलामा क्वारेन्टाइन राख्नुपर्ने विषय लगायत कुराहरू छन् हामी फ्रीमा क्वारेन्टाइन दिन होटलहरू देशभरका होटलहरू दिन तयार छौँ हामी राज्यलाई सहयोग गर्छौँ खाने व्यवस्था राज्यले गरिदियोस् हाम्रा होटलहरू चाहिँ यो थुनेर बन्द गरेर राख्नुभन्दा ती प्रभावित भएकाहरूलाई हामी क्वारेन्टाइन दिन तयार छौँ हामी पैसा लिँदैनौँ भनेरसम्म हामीले भन्यौँ अनि हामीले हरेक सेक्टरमा सहयोग गर्दै आयौँ राज्यलाई हामीले सहयोग गरिरहेका छौँ र अहिलेको अवस्थामा हामीले तत्कालको अवस्थामा चाहिँ हामी व्यवसाय सङ्घ महासङ्घहरूले के गरिरहेका छौँ भने कसरी यो व्यवसायबाट पलायन हुन लागेका साथीहरूलाई भइसकेकालाई त हामीले सम्भव छैन सम्भव छ त उहाँहरूलाई नै फिर्ता गर्ने यही सेक्टरमा फेरि आउनुहोस् भनेर भनिरहेका छौँ जब पलायनको सङ्घारमा भएका व्यवसायहरूलाई चाहिँ कसरी जोगाएर अझै टिकाउन सकिन्छ भनेर लागेका छौँ एउटा त्यो छ भने अर्को चाहिँ हामीले अघि मैले सुरुमा पनि सन्दर्भ जोडेको थिएँ हामी होटल सेक्टर यो पर्यटन सेक्टर हो त्यसले गर्दा होटल सबैभन्दा पहिला देखिने सेक्टर हो त्यही हिसाबले पनि पर्यटक मैत्री हुन जरुरी छ त्यसको लागि चाहिँ हामीमा भएका कमी कमजोरीहरू सुधार गर्न जरुरी छ स्तरोन्नति गर्न जरुरी छ भनेर त्यो विषयको चाहिँ हामीले वकालत गरिरहेका छौँ र व्यवसायहरूलाई हामी ट्रेनिङ दिन्छौँ ट्रेनिङ दिइरहेका छौँ पटक पटक हामी ट्रेनिङहरू सञ्चालन गर्छौँ पर्यटन बोर्डसँग मिलेर नाथमसँग मिलेर हामीले तालिमहरू पनि सञ्चालन गरेका छौँ र व्यवसायहरूलाई माथि उकास्न नै हामीले बढी जोड दिएका छौँ र अर्को हाम्रो भूमिका चाहिँ के छ भने जति नै हामीले जस्तो विषय सन्दर्भमा हामीले राज्यले दिएका कुरा हामीलाई पुगेको छैन हाम्रो सम्बोधन भएको छैन भनिरहँदा पनि अझै पनि फेरि हाम्रो अर्को पाटो के छ भने हामी जहिले पनि राज्यसँग सहकार्य गरेर व्यवसायीलाई र राज्यसँग सहकार्य गर्ने र व्यवसाय मैत्री योजनाहरू ल्याउन लगाउने र व्यवसायहरूलाई पनि आफ्ना व्यवसायहरूको चाहिँ स्तरोन्नति गरेर सेवा सुविधालाई राम्रो स्तरीय बनाउने ढङ्गले अगाडि बढाउनेमा हामी ब्रिजिङको काम गर्छौँ हामीले हजुर हस् यहाँले होटल क्षेत्रमा आउँदै गरेका वर्तमान परिस्थिति के रहेको छ तपाईँहरूको कार्यबारे पनि जानकारी दिनुभएको छ साथै सरकारले गर्दै आएका होटल क्षेत्र व्यवसायीहरूलाई दिएको राहतबारे पनि यहाँले हामीलाई प्रश्न पारिदिनु भएको छ आइदिनु भयो समय दिनुभयो धन्यवाद धेरै धेरै धन्यवाद यहाँलाई पनि विशेष गरेर बागमती टेलिभिजन यहाँलाई यो हामी अति प्रभावित क्षेत्र होटल तथा पर्यटन क्षेत्र हुँदाहुँदै हाम्रा विषयहरूलाई सम्बन्धित निकाय समस्या पुर्याउनको लागि जुन काम गर्नुभयो यसको लागि हामी धेरै होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेश र होटल व्यवसाय महासङ्घ समेतको हामी तर्फबाट बागमती टेलिभिजनलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द आज हामीले कार्यक्रममा होटल तथा पर्यटन क्षेत्रको कुरा गरेका छौँ अहिले कोभिडबाट निरन्तर रूपमा 2 वर्षदेखि प्रभावित बन्दै आएको क्षेत्रले पाउनुपर्ने राहत नपाएको सरकारको छत्रछायाबाट ओझेलमा परेको साना तथा मझौला होटलको बारेमा पनि हामीलाई जानकारी दिनुभएको छ आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो होटल तथा पर्यटन व्यवसाय सङ्घ बागमती प्रदेशका महासचिव दामोदर नेपाल हामी भोलि फेरि नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्ते